हेलो साथीहरू, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला हैन। अनि म चाहिँ तपाईहरुको सामने हैन मेरो जो इन्सिडेन्ट मसँग भइरहेको छ हैन, त्यो इन्सिडेन्ट तपाईहरुसँग शेयर गर्नु मलाई लाग्यो। तपाईहरुलाई पनि थाहा हुनु एकदम जरुरी छ यो विषयमा हैन। अनि त्यही भएर म तपाईहरुसँग यो भिडियो शेयर गर्नु जाँदैछु हैन। अब तपाईहरुलाई थाहा नै छ होला, जसले मलाई फलो गरिरहेको छ, जो मेरो फेसबुकमा फ्रेन्डहरु छ, तपाईहरुलाई थाहा नै छ होला हैन। मेरो नानीको कन्डिसन हैन, मेरो नानी कुन चाहिँ स्थितिबाट कुन चाहिँ स्टेजबाट गुज्रिरहेको छ भनेर हैन। अनि मेरो नानीलाई चाहिँ कुन चाहिँ डिजिज भएको छ भनेर पनि तपाईहरुलाई थाहा होला हैन। अनि म चाहिँ मेडिकल फिल्डबाट हो, तर मेडिकल फिल्डबाट हुनुको बाद पनि मलाई चाहिँ त्यति अवेयर थिएन यो डिजिजको बारेमा हैन। मेरो नानीलाई चाहिँ कावासाकी डिजिज भनेर चाहिँ यो डिजिज भएको हो र मेरो नानीको यो सिम्पटम्सहरु चाहिँ एकदमै कम हुनुको कारणले गर्दाखेरि चाहिँ मेरो नानीको डिजिज फाइन्ड आउट हुनु एकदम साह्रो पर्यो